ल हामी भेरिएसन अफ जी ड्यु टु रोटेसन अफ अर्थ यो गर्न गइरहेको छौँ है। जी कतिखेर भेराइ हुन्छ, जी के को कारणले हो, जी भनेको रिजल्टेन्ट फोर्सको कारणले हो है। काहीँ पनि हाम्रो यो जी भनेको एक्सिलरेसन हुन्छ, त्यो चाहिँ फोर्स इजकल टु मास इन्टु एक्सिलरेसन हुन्छ। भनेपछि मास हाम्रो कन्सटेन्ट भइरहेको छ है, कुनै बडीको एउटै बडीको है, मास कन्सटेन्ट भयो भने त्यसलाई एक्सिलरेसन कतिखेर भेराइ गर्छ, त्यसमा लाग्ने फोर्स भेराइ गर्यो भने। बुझिन्छ यहाँसम्म? बुझिन्छ है। भनेपछि कुनै बडीमा दुईवटा फोर्स लगाइरह्यो भने हामी रिजल्टेन्ट फोर्स निकाल्छौँ एफ नेट है, र त्यही बराबरको के हुन्छ, एक्सिलरेसन हुन्छ है। भनेपछि हाम्रो जी पनि अहिलेको केसमा त्यही भयो है। यहाँ हाम्रो चाहिँ अर्थ रोटेट गर्दाखेरि जी भेराइ हुन्छ कि हुँदैन भन्ने कुरा आयो अब होइन। अर्थ रोटेट गर्दाखेरि हामीले एउटा के गर्छौँ, एउटा पाथमा अर्थ रोटेट हुँदा हामी एउटा सर्कुलर पाथ यसरी कभर गर्छौँ। सपोज म यहाँ छु पोइन्ट पीमा है, पोइन्ट पीमा छु भने अर्थ रोटेट गर्दाखेरि म मेरो पोजिसन कसरी चेन्ज हुन्छ, यसरी सर्कुलर पाथ हुँदै चेन्ज हुन्छ है, यसरी ठिक छ। अर्थ रोटेट गर्दाखेरि यसरी म फेरि 24 आवरमा फेरि म यहीँ पुगिहाल्छु होइन। अर्थले कति टाइम लाउँछ रोटेट गर्नलाई, 24 आवर, एक चक्कर घुम्नलाई 24 आवर लाउँछ। भने 24 आवरमा म यहाँ पी पीदेखि गएर यसरी एक सर्कल हानेर, वान सर्कल हानेर पी पोइन्टमै पुग्छु। ठिक छ, ठिक छ है। यो गर्दाखेरि म के भएँ, म चाहिँ सर्कुलर पाथमा भएँ है। सर्कुलरमा पाथमा भए भेलोसिटी, एउटा सर्टेन भेलोसिटीले, जसको भेलोसिटी चाहिँ ओमेगा आर भयो मेरो है। आर भनेको यो सानो आर हो, ठिक छ, ठिक छ है। आर भनेको यो सानो आर हो यहाँको, ठिक छ। ओमेगा भेलोसिटीले चाहिँ एङ्गुलर, यो एङ्गुलर भेलोसिटीले रोटेट गरिरहेछ अर्थ। भनेपछि मेरो लिनियर भेलोसिटी हुन्छ, म यहाँ पोइन्ट पीमा छु, लिनियर भेलोसिटी हुन्छ ओमेगा आर, ठिक छ, ठिक छ है। भनेपछि यो भेलोसिटीको कारणले म एउटा सर्कुलर पाथमा छु, म एउटा के गर्छु, सेन्ट्रिफ्युगल फोर्स एक्सपिरियन्स गर्छु, ठिक छ। कुनै बडी सर्कुलर पाथमा मुभ गर्दाखेरि आफ्नो भेलोसिटीको कारण एउटा के फोर्स एक्सपिरियन्स गर्छ, सेन्ट्रिफ्युगल फोर्स। त्यो फोर्स भनेको इनर्सिया अफ मोसनको कारणले हुन्छ, ठिक छ। फेरि त्यो रियल फोर्स होइन, सेन्ट्रिफ्युगल फोर्स भनेको 50 TS फोर्स हो। यसको बारेमा मैले एउटा करेक्सन भिडियो बनाएको थिएँ है। पहिला चाहिँ मैले जतिखेर पनि सेन्ट्रिफ्युगल फोर्स एमबी स्क्वायर बाई आर टक्क टक्क गरिदिन्थेँ है, एउटा करेक्सन भिडियो बनाएको थिएँ मैले है। भनेपछि फोर्स चाहिँ एक्सपिरियन्स गर्छ है, सर्कुलर पाथमा कुनै बडी मुभ गरिरहेछ भने ड्यु टु इनर्सी अफ मोसन त्यसले फोर्स एक्सपिरियन्स गर्छ, त्यसलाई हामी भन्छौँ सेन्ट्रिफ्युगल फोर्स है। त्यो चाहिँ रेडियल्ली आउटवार्ड हुन्छ। अब रेडियल्ली आउटवार्ड भनेको सेन्ट्रिफ्युगल फोर्स, यो रेडियस कुन रेडियस भयो, यो सानो आर रेडियस है, यहाँ देखिरहेछ, देखिरहेछ, यो सानो आर रेडियसको ठ्याक्क यसरी आउटवर्ड हुन्छ। त्यो फोर्स भनेको हाम्रो के भयो, सेन्ट्रिफ्युगल फोर्स एफसी लेखिदिउँ है, एफसी। यो भनेको के हो, एमभी स्क्वायर बाई आर हो, ठिक छ। एफसी भनेको के हो हाम्रो, एमभी स्क्वायर बाई आर। भेलोसिटी भनेको के हो हाम्रो, ओमेगा आर हो। यहाँ भेलोसिटी भनेको यो, योवाला भेलोसिटी है, है योवाला भेलोसिटी चाहिँ ओमेगा आर भयो है, लिनियर भेलोसिटी। भनेपछि यहाँ हाम्रो के आयो, एम आर ओमेगा स्क्वायर आयो है, एउटा आर स्क्वायर र एउटा आर काट्यो है, यसरी एउटा आर काट्यो यसरी, ठिक छ, ठिक छ है। एम आर ओमेगा स्क्वायर के भयो हाम्रो, सेन्ट्रिफ्युगल फोर्स भयो, ठिक छ। अब हाम्रो चाहिँ म एउटा कुरा भन्न बिर्सेँ, म यहाँ छु बडी है, म यहाँ छु भने मेरो वेट कतातिर फोर्स गर्छ, टुवर्ड्स द सेन्टर, यसरी यो लाइन हुँदै टुवर्ड्स द सेन्टर मेरो ग्राभिटेसनल फोर्स एक्ट गर्छ। र मैले सेन्ट्रिफ्युगल फोर्स दुईवटा फोर्स एक्ट गरिरहेछ भने एउटा रिजल्टेन्ट फोर्स हुन्छ त्यहाँ है, यो दुईवटा फोर्सको रिजल्टेन्ट फोर्स हुन्छ, र त्यो रिजल्टेन्ट फोर्स चाहिँ मेरोमा एक्ट भएको हुन्छ भने म त्यो रिजल्टेन्ट फोर्स एक्ट भएको जस्तो फिल गर्छु। मैले एक्सपिरियन्स गर्ने फोर्स यो मात्रै हो है, भनेपछि इन दुईवटाको रिजल्टेन्ट फोर्स चाहिँ मैले एक्सपिरियन्स गर्ने हो, ठिक छ। मैले इन्डिभिजुअली दुईवटा फोर्स एक्सपिरियन्स गर्दैन, ठिक छ। कुनै पार्टिकलमा दुईवटा फोर्स लगा भने, सपोज एउटा फोर्स यतातिर एउटा फोर्स यतातिर लगा भने,
उसले चाहिँ इन्डिभिजुअली दुइटै फोर्स एक्सपिरियन्स गर्दैन, एउटाको रिजल्टेन्ट एक्सपिरियन्स गर्छ, इन दुइटाको रिजल्टेन्ट एक्सपिरियन्स गर्छ है। एफ वान एफ टू छ भने एफ वान माइनस एफ टू फोर्सको रिजल्टेन्ट फोर्स यो बडीले एक्सपिरियन्स गर्छ, ठिक छ। भनेपछि म चाहिँ त्यहाँ पोइन्ट पीमा छु, मेरो अर्थ रोटेट गर्दाखेरि एउटा सेन्ट्रिफ्युगल फोर्स चाहिँ म एक्सपिरियन्स गरिरहेको छु, त्यो सेन्ट्रिफ्युगल फोर्स एकदमै सानो हुन्छ ग्राभिटेसनल फोर्सको तुलनामा है। यहाँ चाहिँ मैले लामो बनाइदिएँ पनि है, ग्राभिटेसनल फोर्सको तुलनामा एकदमै सानो हुन्छ, किन हामीले चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ एक्सपिरियन्स गर्दैनौँ अर्थको, अर्थ रोटेटको हामीलाई महसुस हुँदैन, ठिक छ, ठिक छ कि छैन, छ है। अर्थ एकदमै ठुलो भएको कारण है, र त्यसको टाइम पिरियड पनि त एकदमै धेरै छ, के अरे 24 आवर भनेपछि त एकदमै धेरै टाइम पिरियड हो त्यो भनेको होइन। 24 आवरमा कसैले एक फन्को लाउँछ भने कसैले महसुस गर्न सक्छ त्यो? सक्दैन नि। भनेपछि हाम्रो सेन्ट्रिफ्युगल फोर्स एकदमै सानो हुन्छ है, त्यो एकदमै सानो ग्राभिटेसनल फोर्सको तुलनामा। भनेपछि हाम्रो चाहिँ यो रिजल्टेन्ट फोर्स चाहिँ नियरली सेन्टरमै हुन्छ है, धेरै पर चाहिँ यसरी हुन्न। रिजल्टेन्ट फोर्स मैले कसरी गराएँ? भेक्टर एडिसनले गराएँ है, प्यारलोग्राम लगाएँ, प्यारलोग्राम ल है, यहाँ हेर त प्यारलोग्राम बनाएछु मैले एउटा यस्तो, देखिन्छ कि देखिन्न? यो प्यारलोग्राम यसरी एउटा प्यारलोग्राम बनाएछु। प्यारलोग्रामको डायगोनलले के दिन्छ? प्यारलोग्रामको डायगोनलले रिजल्टेन्ट दिन्छ दुइटा फोर्सको, ठिक छ यहाँ, ठिक छ है। भनेपछि मैले चाहिँ यो जस्ट के भन्न खोजेँ भन्दाखेरि, हाम्रो चाहिँ जुन रिजल्टेन्ट फोर्स हुन्छ त्यो चाहिँ सेन्टरको नजिकै हुन्छ है, धेरै पर चाहिँ हुँदैन। हामीले चाहिँ ग्राभिटीले टुवर्ड्स द सेन्टरै एक्ट गरे जस्तो फिल गर्छौँ है, त्यो कुरा होइन कि फेरि सेन्ट्रिफ्युगल फोर्स लाछ हामीले चाहिँ ग्राभिटेसनल फोर्स। ओके, हेलिकप्टर आएर गयो। भनेपछि यो कुरा हामी बुझ्यौँ है, रिजल्टेन्ट फोर्सको गर्दाखेरि हामीलाई त्यही रिजल्टेन्ट फोर्स बराबरको हाम्रो के आउँछ? मास इन्टु एक्सिलरेसन। त्यो रिजल्टेन्ट फोर्सकोले गर्दाखेरि भएको जी हामीलाई महसुस हुन्छ है, ठिक छ। मास भनेको हाम्रो मास हो है, म पोइन्ट पीमा छु, मेरो मास एम छ है, मैले एक्सपिरियन्स गर्ने जी भनेको अब के हो? यो रिजल्टेन्ट फोर्स बराबरले दिएको एक्सेलरेसन हो, ठिक छ। अब हामी डिराइभ गर्छौँ है, यो कुन एक्सिसमा यो रोटेट गरिरहेछ? अर्थ आफ्नो सेन्टरको एक्सिसबाट है, अर्थ थ्री डाइमेन्सनल स्फियर हो है, त्यसको सेन्टर कहाँ हुन्छ? ठ्याक्क बिचमा हुन्छ है, थ्री डाइमेन्सनल स्फियर हो यो, यसरी दिस इज अ थ्री डाइमेन्सनल स्फियर, यो चाहिँ बिचबाट जान्छ है हाम्रो यो, ठिक छ। यो इट्स अ थ्री डाइमेन्सनल स्फियर, यसलाई चाहिँ हाम्रो इक्वेटर भनेको यसरी हुन्छ हाम्रो इक्वेटर, ठिक छ है। भनेपछि अब हामी फर्मुला डिराइभ गर्छौँ, सेन्ट्रिफ्युगल फोर्स हाम्रो आइसकेको छ र हाम्रो दुईवटा फोर्सको रिजल्टेन्ट निकाल्ने, रिजल्टेन्ट निकालेर चाहिँ एमजीसित कम्पेयर गरेर चाहिँ हाम्रो जी ड्यास भइहाल्यो है, त्यति मात्रै गर्ने हाम्रो काम, ठिक छ। अब हाम्रो सेन्ट्रिफ्युगल फोर्स यहाँ आइसकेको छ, अब हामी के गर्छौँ? सेन्ट्रिफ्युगल फोर्सलाई अलि युज गर्छौँ, सेन्ट्रिफ्युगल फोर्सलाई एम यो आरलाई हामी के कुन आरमा कन्भर्ट गर्छौँ? अब यो आरलाई हामी यो आरलाई रेडियस अफ द अर्थमा कन्भर्ट गर्छौँ, ठिक छ, यो मेटाइदिउँ। हाम्रो चाहिँ जुन यो सानो आर छ, स्मल आर यो है, यो आर, त्यो आरलाई हामी क्यापिटल आरमा कन्भर्ट गर्छौँ, ठिक छ कि छैन? ठिक छ है। भनेपछि सपोज म पोइन्ट पीमा छु भने मेरो मास पोइन्ट पीमा छ भने त्यो पोइन्ट पी कहाँ छ? सपोज फाइ एङ्गल इक्वेटरभन्दा पर छ, ठिक छ, ठिक छ है, इक्वेटरभन्दा फाइ एङ्गल पर छ है, इक्वेटर यो होरिजेन्टलभन्दा फाइ एङ्गल पर छ है, त्यो भनेको हामी त्यति माथि छौँ। अब इक्वेटरमा हुँदाखेरि हाम्रो के हुन्छ? हामी इक्वेटरमा हुँदाखेरि हाम्रो कस फाइ भनेको हाम्रो जिरो हुन्छ है, कस फाइ होइन, फाइ भनेको जिरो हुन्छ है, र कस जिरो भनेको हाम्रो वान हुन्छ, त्यतिखेर हामी डिराइभ गर्दै अहिले ल्याउँछौँ, त्यो हामी अहिले नगरौँ कुरा,
हामी जस्ट फाई भनेको के हो, हामी चाहिँ इक्वेटर भन्दा कति पर छम, मतलब कति माथि छम है, त्यो कुरा हो, कति एंगल पर छम। अब चाहिँ हामी यो फाई भएपछि हाम्रो चाहिँ के भयो, यो फाई भएपछि हाम्रो यो चाहिँ 90 माइनस फाई भयो कि भएन, 90 माइनस फाई भयो है। भनेपछि साइन 90 माइनस फाई गरेर त साइन 90 माइनस फाई यो एंगल है, 90 माइनस फाई यो अल्फा एंगल है, साइन अल्फा इजकल टु के हुन्छ हाम्रो साइन 90 माइनस फाई अथवा के हुन्छ पी बाई हाइपोटेनस आर हुन्छ है। भनेपछि आरलाई हामी के लेख्न मिल्छ, आर साइन 90 माइनस फाई भनेको कस फाई भयो है, आर कस फाई लेख्न मिल्यो, मिल्यो है। भनेपछि यहाँ मैले मास सानो आरको ठाउँमा के लेख्छु, ठुलो आर कस फाई ओमेगा स्क्वायर, यहाँसम्म ठिक छ, ठिक छ है। यो चाहिँ हाम्रो के हो, सेन्ट्रिफ्युगल फोर्स हो। अब हाम्रो चाहिँ ग्राभिटेसनल फोर्स ओपी हुँदै पिओ हुँदै ग्राभिटेसनल फोर्स एफ जी लेखेँ है, ग्राभिटेसनल फोर्सलाई एफ जी इजकल टु हाम्रो रियल मास इन्टु रियल एक्सिलरेसन ड्यु टु ग्राभिटी जी छ है। यो चाहिँ जी भनेको रियल एक्सिलरेसन ड्यु टु ग्राभिटी जी राखिदिएँ है। अब इन दुईवटाको रिजल्टेन्ट है, इन दुईवटाको रिजल्टेन्ट फोर्सले के दिने भयो हाम्रो एफ, एफ रिजल्टेन्ट है एफ इजकल टु के भयो हाम्रो रिजल्टेन्ट कसरी निकाल्ने, इन दुईवटा बिचको एङ्गल कति भयो, दुईवटा फोर्स बिचको, दुईवटा फोर्स बिचको एङ्गल हुन्छ हाम्रो 180 माइनस फाइभ हुन्छ, ठिक छ यहाँ, ठिक छ है। दुईवटा भ्याक्टर बिचको एङ्गल 180 माइनस फाइभ यहाँ देखियो है। एफसी एउटा भ्याक्टर भयो सेन्ट्रिफ्युगल फोर्सको भ्याक्टर, अर्को चाहिँ ग्राभिटेसनल फोर्स एफजी दुईवटा भ्याक्टर भए, दुईवटा भ्याक्टर बिचको एङ्गल 180 माइनस फाइभ छ भने रिजल्टेन्ट हाम्रो के हुन्छ, एफसी स्क्वायर प्लस एफजी स्क्वायर प्लस टू एफसी एफजी कस एङ्गल बिट्विन देम, एङ्गल बिट्विन देम भनेको 180 माइनस फाइभ, यहाँसम्म ठिक छ, ठिक छ है। यो हाम्रो रिजल्टेन्ट फोर्स हो, रिजल्टेन्ट फोर्सले के गर्ने भयो, रिजल्टेन्ट एक्सेलरेसन ड्यु टु ग्राभिटी, फोर्स भनेको जहिलेसुकै हामीले केमा कन्भर्ट गर्नुपर्छ, एमजी अथवा मास इन्टु एक्सेलरेसन है, त्यो भनेको न्युटन सेकेन्ड ल हो है। जहिलेसुकै फोर्सको ठाउँमा एमजी हामी लेख्न सक्छौँ, एमजी है, त्यो कुन बडीमा फोर्स एक्ट गरे या मासमा एक्ट गरे यो रिजल्टेन्ट फोर्स है। भनेपछि यो रिजल्टेन्ट फोर्स भएको भएर यहाँ उसलाई रिजल्टेन्ट या मासलाई रिजल्टेन्ट एक्सेलरेसन प्रड्युस गर्छ, त्यो हामीलाई जी ड्यास भयो है। अब यहाँ चाहिँ हाम्रो के भयो, फेरि एक्सेलरेसन किन भएन, बडी किन मुभ भएन भनेर दिमागमा सोध्न सक्छ है। म चाहिँ यहाँ के अरे ग्राउन्डमा यसरी उभिएको छु है, मेरो फोर्स तल एफ इजकल टु एमजी लगाइरहेछ है, र मेरो एक्सेलरेसन किन भइरहेन त तलतिर जीले, मेरो एक्सेलरेसन हुनुपर्ने होइन, म चाहिँ मेरो भेलोसिटी चेन्ज हुनुपर्ने भनेर हाम्रो दिमागमा आयो होला होइन, कतिको दिमागमा आयो होला। यहाँ चाहिँ हाम्रो रिएक्सन आउँछ है, ठिक छ, रिएक्सन कति हुन्छ, रिएक्सन बराबर फोर्स हुन्छ है, एमजी बराबरको के आउँछ, रिएक्सन आउँछ, त्यही भएर हाम्रो एक्सिलरेट हुँदैन। भनेपछि के हामी फोर्स इजकल टु एमजी नै नलेख्ने, लेख्ने है, फोर्स चाहिँ कति हुन्छ, मास इन्टु जी हुन्छ, ठिक छ। एक्सिलरेट हुनै पर्छ भन्ने छैन, त्यसको भेलोसिटी चेन्ज हुनै पर्छ भन्ने छैन, रेस्टमा हुँदा पनि हामीले फोर्स इजकल टु एमजी लेख्न सक्छौँ है, फोर्स इजकल टु एमए लेख्न सक्छौँ। अब हाम्रो एफसीको ठाउँमा हामी के लेख्न सक्यौँ, एमआर कस फाई अनि ओमेगा स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ है। यसलाई बरु के गरौँ भन्दाखेरि स्क्वायरिङ गरिदेऊ, रुट हटाइदेऊ होइन, यता पनि स्क्वायरिङ गरौँ, यता पनि स्क्वायरिङ गरौँ र रुट हटाइदेऊ, हाम्रो के आउँछ, मास स्क्वायर जी ड्यासको स्क्वायर इजकल टु रुट हट्यो यताको, हाम्रो के भयो, एम स्क्वायर, यो यता सार्ने है यसरी, यहाँ एम स्क्वायर आर स्क्वायर कस स्क्वायर फाइ ओमेगा पावर फोर भयो है, ठिक छ यहाँ, ठिक छ है। भनेपछि
यो एफसी को भयो प्लस एफजी भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी रियल वाला है एम स्क्वायर जी स्क्वायर भयो किनभने स्क्वायर छ ठीक छ ठीक छ है भनेपछि 2 एफसी भनेको के हो फेरि एम आर कॉस फाई ओमेगा स्क्वायर एफसी भनेको एफजी भनेको के हो फेरि एमजी ठीक छ कॉस 180 माइनस फाई भनेको माइनस कॉस फाई हुन्छ है कॉस 180 माइनस फाई भनेको माइनस कॉस फाई हुन्छ भनेपछि मैले माइनस कहाँ लेख्दिए यहाँ अगाडि लेख्दिए यहाँ माइनस कॉस फाई भयो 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 है अब हाम्रो के रह्यो त यहाँ मास मास क्यान्सल आउट गर्दिउँ है यहाँ एम एम स्क्वायर छ यहाँ जी ड्यासको स्क्वायर है यहाँ मास स्क्वायर हामी कमन लिउँ मास स्क्वायर कमन लिउँ क्यान्सल गर्नलाई है मास स्क्वायर कमन लिँदाखेरि आर स्क्वायर बच्यो कस स्क्वायर फाइभ बच्यो ओमेगा पावर फोर बच्यो यसमा यसमा के बच्यो जी स्क्वायर बच्यो मास स्क्वायर कमन लिँदाखेरि माइनस यसमा के बच्यो टू बच्यो एउटा मास अर्को मास यहाँ छ है मास स्क्वायर भयो कमन गयो टू आर कस फाइ ओमेगा स्क्वायर जी भयो कि भएन भयो है अनि कस फाइ पनि त छ कस फाइ ठिक छ है भनेपछि यो मास स्क्वायर के गर्न सक्यो क्यान्सल आउट गर्न सक्यो है अहिले म यहाँ सिधै यसरी क्यान्सल गरिदिएको भए पनि हुन्थ्यो होइन त्यसरी पनि मैले अब चाहिँ गरिदिन्छु त्यसरी कमन लिन एक स्टेप बढी नगर्ने है ठुलो क्लासमा गएपछि कमन लिन पर्दैन क्यान्सल आउट गर्नलाई है सिधै स्याट स्याट क्यान्सल गर्दै जाने ठिक छ है अब हाम्रो के भयो जी ड्यास इज इक्वल टु के आयो हाम्रो जी ड्यास स्क्वायरमा छ है यो हाम्रो जी ड्यास इज इक्वल टु आर स्क्वायर कस स्क्वायर फाइ ओमेगा पावर फोर प्लस के भयो जी स्क्वायर माइनस टू आर कस फाइ ओमेगा स्क्वायर जी कस फाइ भयो भयो है यहाँ मैले के गरेछु स्क्वायर हटाछु जी स्क्वायरको है भनेपछि यहाँ के भयो वान बाई टू भयो पावर ठिक छ यहाँसम्म ठिक छ है पावर के भयो वान बाई टू भयो अब जी स्क्वायर के गरौँ त हामी कमन लिउँ यसबाट है जी स्क्वायर कमन पहिला पावर वान बाई टू नलेख्दा गरौँ है पावर वान बाई टू नलेख्दा कमन लिउँ जी स्क्वायर कमन लिँदाखेरि अझ स्क्वायर नगरौँ जी स्क्वायर पहिला कमन लिउँ त्यसपछि हामी चाहिँ ऊ गरौँ किन अहिले जी स्क्वायर कमन लिँदाखेरि पावर वान बाई टूबाट यहाँबाट चाहिँ जी स्क्वायर कमन लिँदाखेरि जी मात्रै कमन आउँछ है जी स्क्वायर कमन लियो भने के हुन्छ जी मात्रै कमन आउँछ ठिक छ किनभने यहाँ होल पावर वान बाई टू छ जी स्क्वायर कमन लिएपछि फेरि यसको पनि पावर वान बाई टू हुन्छ यसरी काटेर जी मात्रै कमन आउँछ बाहिर त्यही भएर चाहिँ मैले एक स्टेप यहाँ ऊ गरिदिएँ त्यो छोडिदिउँ जी स्क्वायर पहिला कमन लिउँ जी स्क्वायर कमन लिएपछि यहाँ त जी स्क्वायर छैन क्वान्टिटी डिभाइड भयो है यहाँबाट कस स्क्वायर फाइ ओमेगा पावर फोर डिभाइड बाई जी स्क्वायर भयो किनभने यो टर्ममा के छैन जी स्क्वायर छैन प्लस वान भयो है माइनस टू आर यहाँबाट चाहिँ के भयो कस फाइ दुइटा कस स्क्वायर फाइ लेखौँ है कस स्क्वायर फाइ ओमेगा स्क्वायर है र यहाँ हाम्रो के छ एउटा जी छ कमन गएपछि जी स्क्वायर कमन लिएपछि हामी तल डिभाइड बाई जी गर्नु पऱ्यो पऱ्यो कि परेन जी स्क्वायर कमन लिएपछि यहाँ त एउटा मात्रै जी छ माथि यो एउटा जी अझै एउटा जी माथि थपेर तल पनि थप्नु पऱ्यो है यसरी ल जी स्क्वायर कमन लिएपछि यही आउँछ है ठिक छ है भनेपछि हाम्रो के छ ओमेगा भनेको के छ एकदमै सानो छ भनेको के होइन अर्थको रोटेसनल एङ्गुलर भेलोसिटी ओमेगा भनेको एकदमै सानो छ कति सानो छ कति सानो छ टू पाई बाई ओमेगा इज इक्वल टु के हो टू पाई बाई एक चक्कर हान्नु भनेको कति एङ्गल कभर गर्नु टू पाई कति घन्टामा कभर गर्छ चौबिस घन्टामा कभर गर्छ चौबिस घन्टा भनेको चौबिस इन्टु साठी मिनट इन्टु साठी सेकेन्ड इजकल टु गर त कति आउँछ कति आउँछ यहाँ चाहिँ टू इन्टु थ्री पोइन्ट वान फोर
तीन दुना छ, माथि छ, छको हेराफेरीमा हुन्छ, म्याक्सिमम् भयो भने सात हुन्छ, म्याक्सिममै भयो भने आठ हुन्छ माथि है, म्याक्सिममै भयो भने आठ हुन्छ, तल के हुन्छ चौबिस साठी साठी, यसको भ्यालु त कति आउँछ, जिरोको पोइन्ट जिरो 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 कति हुन्छ, त्यस्तो लेभलको चिज हामी यहाँ यहाँ अझै यसमा मल्टिप्लाई गऱ्यो भने के हुन्छ, झन् सानो हुन्छ कि हुँदैन, यसको पावर फोर गर त अझै ओमेगा पावर फोर गर त यो कति हुन्छ अझै, जिरो पोइन्ट कति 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 कति, जिरो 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 जिरो, अब यस्तो कुरालाई एड गर्नु घटाउनु केही मतलब हुँदैन है, ओमेगा पावर फोरमा अब जिरो पोइन्ट जिरो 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 कति छ होइन, थाहा छैन हामीलाई, नम्बर होला यता पछाडि, इन्टु यसमा केही मल्टिप्लाई गर्यो अथवा केही डिभाइड गर्यो होइन, जी स्क्वायरले मल्टिप्लाई गर्यो, आर स्क्वायरले मल्टिप्लाई गर्यो, कस स्क्वायर फाइभले मल्टिप्लाई गर्यो, जे गर्यो यसमा चाहिँ के भयो, जिरो झन् सानो हुन्छ है, मल्टिप्लाई गर्दाखेरि के हुन्छ, झन् सानो हुन्छ है, जिरो पोइन्ट जिरो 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 जिरोसित मल्टिप्लाई गर है, कुनै क्वान्टिटी टू मल्टिप्लाई गर थ्री मल्टिप्लाई गर झन् सानो रिजल्ट पाउँछौ है, अनि यहाँ ओमेगाको पावर फोर छ, त्यो भनेको त जिरोको एकदमै उसै हुन्छ, भनेपछि यो क्वान्टिटीलाई हामी के गर्न सक्छौँ, नेग्लेक्ट गर्न सक्छौँ है, जिरो मान्न सक्छौँ, ठिक छ, ठिक छ है, ल भनेपछि यो क्वान्टिटीलाई हामी के गर्न सक्यौँ, नेग्लेक्ट गर्न सक्यौँ, नत्र भने आफै एकचोटि क्यालकुलेटरमा दबाउने है, ओमेगा निकाल्ने, ओमेगाको पावर फोर गर्ने, त्यसमा चाहिँ रेडियसको स्क्वायरले मल्टिप्लाई गर्ने, डिभाइड बाई जी स्क्वायर गर्ने, तिम्रो रिजल्ट जिरो पोइन्ट जिरो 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 कति हुन्छ, त्यसमा चाहिँ अब वान जोड, वान जोड, तिमीलाई केही फरक पाउनु है, वानमा चाहिँ वान प्लस जिरो पोइन्ट जिरो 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 त्यो जोडेर केही फरक पाउनु है, नेग्लेक्ट गरिदिँदा हुन्छ यसलाई, ठिक छ, भनेपछि यो क्वान्टिटी हाम्रो के भयो, नेग्लेक्ट भयो है, एकचोटि क्यालकुलेटरमा गरेर निकालेर हेर्ने, क्यालकुलेटरले पनि धान्न सक्दैन होला जिरोलाई, कति धेरै जिरो हुन्छ भनेर, डिस्प्लेमा हटाउन जिरो, ठिक छ यहाँसम्म, ठिक छ है, अब हामी यहाँ स्क्वायर हटाउँ, यसको यसको चाहिँ स्क्वायर हटाउँदाखेरि यहाँ चाहिँ जी स्क्वायर हट्यो, यसको नि स्क्वायर हट्यो, यसको त स्क्वायर छैन, के हुने भयो, पावर वान बाई टू हुने भयो, ठिक छ, पावर वान बाई टू किन भएको, यहाँ चाहिँ स्क्वायर रुट अन बोथ साइड गरेको है, त्यो बुझेन, अथवा पावरलाई डिभाइड बाई टू गरेको होइन, यहाँ पनि डिभाइड बाई टू, यहाँ पनि डिभाइड बाई टू, टू टू काट्यो, यता पनि वान छ पावर वान बाई टू भयो, जसरी बुझ्यो नि बुझ, यो जिरो भयो, अब हाम्रो के भयो, जी ड्यास इक्वल टू जी वान प्लस के भयो, अब प्लस हरायो यो है, वान माइनस टू आर कस स्क्वायर फाइ ओमेगा स्क्वायर जी, अब सोचे होला हौ, यो ओमेगा स्क्वायरलाई पनि यहाँ नेग्लेक्ट गरिदिउँ होइन, ओमेगा स्क्वायर फेरि यहाँ ओमेगा भनेको सानो छ, फेरि ओमेगा स्क्वायर गर्दाखेरि फेरि सानो भइहाल्छ, यसलाई पनि नेग्लेक्ट गरिदिउँ भन्ने लागिरह होला, ओमेगा स्क्वायर नेग्लेक्ट गरिदिइसके पछाडि त हाम्रो जी ड्यास इक्वल टू जी त भइहाल्यो के अरे होइन, सेन्ट्रिफ्युगल फोर्स नेग्लिजिबलै हुन्छ है, सेन्ट्रिफ्युगल फोर्सको कारणले हाम्रो वेटमा त्यति असर पर्दैन, जी ड्यास इक्वल टू जी नै हुन्छ, ठिक छ, ठिक छ है, अहिले यो ओमेगा स्क्वायरलाई हामी फेरि नेग्लेक्ट गरिदियो भने हामीले गरेको कुनै अर्थ रहेन है, भेरिएसन अफ जी ड्यु टू चाहिँ रोटेसन निकाल्न खोजिरहेको छ है, ओमेगा स्क्वायरलाई नेग्लेक्ट गरिदियो भने त भइयो नि होइन, ठिक छ है, अब चाहिँ हामी यो ओमेगा स्क्वायरलाई चाहिँ नेग्लेक्ट गरिदिनौँ, ठिक छ, ठिक छ है, तर यो ओमेगा पावर फोरलाई नेग्लेक्ट गरिदिएको, एउटा ओमेगा स्क्वायर भएपछि भइहाल्यो नि होइन, एउटा ओमेगा हुनु पऱ्यो होइन, अरू बाँकी चाहिँ नेग्लेक्ट गरिदिने, बाँकी भन्दा पनि यो ओमेगा पावर फोर चाहिँ एकदमै एकदमै सानो भयो कि, त्यही भएर नेग्लेक्ट गरिदियो, अब जी ड्यास इक्वल टू जी वान माइनस टू आर कस स्क्वायर फाइ अनि ओमेगा स्क्वायर बाई जीको पावर वान बाई टू लेख्ने बिर्सेँ, वान बाई टू है, अब हाम्रो के छ यहाँ,
बाइनोमियल एक्सपान्सन छ है, ए प्लस बी को होल स्क्वायर गर्दाखेरि के गर्छ, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर गर्छ। यो के गरेको, हामीले एक्सपान्ड गरेको, ठिक छ। यहाँ हामीलाई एक्सपान्ड गर्नु पर्यो, यसको ए प्लस बी को पावर एन भयो भने हामी चाहिँ ए को पावर एन है, त्यसपछि ए को पावर एन माइनस वान बी प्लस ए को पावर एन माइनस टू यसरी जान्छ है, बी स्क्वायर होइन यसरी जान्छ के, बी को पावर एनसम्म जान्छ, त्यहाँ चाहिँ ए अनि बी को पावर एन माइनस वान यसरी हुन्छ, ठिक छ, ठिक छ है। ए यसरी हुँदैन है, यसरी हुँदैन, यसमा चाहिँ फ्याक्टोरियलहरू पनि हुन्छ, फ्याक्टोरियलहरू पनि हुन्छ है। यसको एक्सपान्सन ठ्याक्क मलाई थाहा भएन, त्यो बाइनोमियल 12 गएर पढ्छ है तिमीले, यो बाइनोमियल एक्सपान्सन च्याप्टर 12 क्लासमा गएर पढ्छ है। अहिलेलाई चाहिँ के सम्झ भन्दाखेरि यो यस्तो चाहिएन, यो चाहिँ नगरौँ, म बिर्सिसकेँ। यसमा चाहिँ जस्ट हामी के गरौँ भन्दाखेरि एक्सपान्सन भनेको के भयो, जी ड्यास इजकल टु जी, एक्सपान्सन भनेको हाम्रो 1 माइनस पावर हुन्छ जुन 1/2, यो पावर लेखेको, अनि के लेखेको, बाँकी सबै त्यो टर्म लेखेको, ठिक छ जी, र यता प्लस नेग्लेक्टिङ हायर अर्डर टर्म्स है। यो चाहिँ मैले एउटा पावर कति हुँदाखेरि चाहिँ पावर माइनस वान बाई ए पावर माइनस टू हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ एउटा भिडियोमा गरिदिएको थिएँ, डिभाइड है, कुन भिडियोमा गरेको थिएँ भन्दाखेरि, ल यो चाहिँ बाइनोमियल एक्सपान्सन हो है, 12 गएर पढ्छौँ है, र यताको हायर पावर आउँछ है, यतातिर कसो हायर पावर आउँछ भन्दाखेरि यो जुन यो टर्म छ, यो टर्मको पावर बढ्दै बढ्दै लेख्ने हो यसमा। अब यहाँ स्क्वायर आउँछ यही टर्मको है, यही टर्मको यता स्क्वायर आउँछ है, प्लस यस्तै टर्मको क्युब आउँछ है, यही टर्मको है, यही टर्मको हाम्रो के हुन्छ, यस्तै क्युब हुन्छ, अनि फेरि पावर 4 हुन्छ है, बढ्दै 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 जान्छ, पावर 5, 6, 7, 8 इन्फाइनेट सबै जान्छ है। बाइनोमियल एक्सपान्सन कहाँ गएर पढ्छ, त्यहाँ गएर पढ्छ 12 है। र यिनीहरू चाहिँ के हुन्छ, यहाँ ओमेगा स्क्वायर अलरेडी छ है, यो भित्र छ कि छैन ओमेगा स्क्वायर, यहाँ हेर त ओमेगा स्क्वायर छ कि न, यो टर्ममा यही टर्मको स्क्वायर हो के, यही टर्मको स्क्वायर, फेरि यही टर्मको फेरि क्युब हुन्छ होइन, यतातिर फेरि पावर 4 हुन्छ, यसरी जोड्दै जोड्दै जाने हो। यहाँ ओमेगा स्क्वायर अलरेडी छ, छ यहाँ ओमेगा स्क्वायरको फेरि स्क्वायर भयो भने ओमेगा पावर 4 हुन्छ, फेरि हामी के गर्न मिल्छ, नेग्लेक्ट गर्न मिल्छ। यहाँ त झन् के हुन्छ, 2, 3, 2 = 6, ओमेगा पावर 6 जान्छ यहाँ है, भनेपछि यो ओमेगा भनेको स्मल क्वान्टिटी छ होइन, ओमेगा पावर 6 एकदमै स्मल हुन्छ, हामी नेग्लेक्ट गर्दै जान्छौँ सबैलाई। यहाँ चाहिँ के हुन्छ, ओमेगा पावर 4 = 8 हुन्छ ओमेगा पावर है, भनेपछि यहाँ अब नेग्लेक्ट हुँदै जान्छ, उता सबै नेग्लेक्ट हुन्छ है, ओमेगा इज अ स्मल क्वान्टिटी, त्यसको हायर पावर चाहिँ नेग्लेक्ट गर्दै जाने हो। यहाँ ओमेगा मात्रै हुँदैन, फेरि यहाँ 2r होइन कस स्क्वायर फाइ बाई जी सबै हुन्छ है। अब यहाँ ओमेगा पावर 4 आइसके पछाडि त्यसित मल्टिप्लाई हुने सबै सबै के हुन्छ, 0 नजिक हुन्छ, एकचोटि 0.000 आयो है, 0 something आयो, त्यसपछि त्यसमा मल्टिप्लाई हुने चिज झन् सानो हुन्छ है, चाहे 2 मल्टिप्लाई गरोस्, चाहे त्यसले डबल गरोस्, ट्रिपल गरोस् है, चाहे स्क्वायर गरोस्, झन् सानो हुन्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब हामी यताको हायर अर्डरलाई हामी नेग्लेक्ट गरिदिन्छौँ, ठिक छ, यताको हायर अर्डरलाई नेग्लेक्ट गरिदिन्छौँ, हामीसित बस के बस्छ अब, जी ड्यास इजकल टु जी 1 - यो 2 र 2 क्यान्सल भयो, आर 2 र 2 क्यान्सल भयो, आर ओमेगा स्क्वायर कस स्क्वायर फाइ डिभाइड बाई जी भयो है, देयरफोर हाम्रो जी ड्यास इजकल टु जी माइनस यो 0 यो जी क्यान्सल गरिदिन्छ, आर ओमेगा स्क्वायर कस स्क्वायर फाइ मात्रै हुन्छ है, जीले मल्टिप्लाई गर्ने हो दुइटैलाई, 1 मल्टिप्लाई जी है, फेरि जी क्यान्सल भयो, भनेपछि हाम्रो यो चाहिँ हाम्रो रिलेसन हो, ठिक छ, यो रिलेसन हो। भनेपछि इक्वेटरमा के हुन्छ, मैले इक्वेटरमा भनेको थिएँ नि, त्यहाँ इक्वेटरमा के भयो, हाम्रो पोइन्ट इक्वेटरमा छ भने एङ्गल के हुन्छ, 0 हुन्छ, ठिक छ, यो पोइन्ट सपोज यहाँ छ हाइलाइट,
यो पॉइंट पी लाई मैले यहाँ इक्वेटर में राखे भने के हुन्छ हाम्रो फाई इज इक्वल टू जीरो हुन्छ र पोल में राखे भने पॉइंट पी लाई यसरी पॉइंट पी लाई यहाँ पोल में पुगाए भने के हुन्छ फाई इज इक्वल टू 90 डिग्री हुन्छ र पोल र इक्वेटर में हामी निकाल्छौं है अब ठीक छ यहाँ ठीक छ नि इक्वेटर में हाम्रो फाई इज इक्वल टू जीरो भयो है सो कस जीरो कस फाई छ नि यहाँ हो यो कस फाई भनेको कस जीरो भयो वन भयो ठीक छ भनेपछि जी इक्वेटर यो जी ड्यास है फेरि इक्वेटर में जी यो जी चाहिँ यूनिवर्सल जी हो है यूनिवर्सल हैन भन्नाले जी हो जी इज इक्वल टू जीएम बाई आर स्क्वायर हो ठीक छ इक्वेटर पोल त्यो नगर्ने है यो जी भनेको के हो जीएम बाई आर स्क्वायर हो त्यसमा एउटा मात्रै यो यो जी चाहिँ फोर्स इज इक्वल टू जीएमएम बाई आर स्क्वायर ग्राभिटेसनल फोर्स को कारणले आएको जी हो है यसमा चाहिँ सेन्ट्रिफ्युगल फोर्स छैन त्यो बुझ्नु पर्यो यो जीमा चाहिँ सेन्ट्रिफ्युगल फोर्स छैन भनेर बुझ्नु पर्यो है एफ इज इक्वल टू जीएमएम बाई आर स्क्वायर गरेर चाहिँ एमजी एमजी यो सानो एम र जी ठीक छ त्यहाँबाट आएको यो जी हो ठीक छ यो जी हो अब चाहिँ हाम्रो माइनस कस आर ओमेगा स्क्वायर कस स्क्वायर फाई भनेको के भयो वन भयो है हाम्रो के छ जी ड्यास इक्वल टू जी माइनस यहाँतिर माथि जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर फाई छ है जी ड्यास इक्वल टू जी माइनस आर ओमेगा स्क्वायर कस फाई इक्वल टू वन आयो है यहाँ इक्वेटरमा त्यही भएर के भयो हाम्रो इक्वेटरमा जी ड्यास इक्वल टू जी माइनस आर ओमेगा स्क्वायर मात्रै भयो है भनेपछि पोलमा के हुन्छ हाम्रो पोलमा चाहिँ हाम्रो के हुन्छ फाई इक्वल टू 90 डिग्री हुन्छ है सो कस फाई इक्वल टू कस 90 डिग्री इक्वल टू जीरो भयो ठीक छ भनेपछि हाम्रो के रहेछ जी ड्यास इक्वल टू जी माइनस यतातिर के भयो जीरो भयो ठीक छ आर ओमेगा स्क्वायर इन्टू कस स्क्वायर फाई गर्दाखेरि कस फाईको भ्यालु त 90 आइसकेछ यहाँ कस 90 भइसकेछ कस 90 भनेको जिरो हो भनेपछि जिरो भयो ठिक छ यहाँसम्म ठिक छ है भनेपछि जी ड्यास इक्वल टू के भयो जी रहेछ है भनेपछि पोलमा बस्ने मान्छेहरूलाई सेन्ट्रिफ्युगल फोर्स लाग्ने रहेनछ किन किन रहेनछ पोलमा बस्ने मान्छेहरूलाई सेन्ट्रिफ्युगल फोर्स किनभने यो यहाँ छ है एक्सिसमा बसेछन् उनीहरू ठिक छ एक्सिसबाट अलिकति टाढा बस्नुपर्छ उनीहरू कहाँ बसिरहेछन् एक्सिसमै बसिरहेछन् होइन यो रोटेट हुँदाखेरि जस्तै यहाँ भयो भने सर्कुलर पाथमा हिँड्छ यसरी होइन तर यहाँ पोलमा भयो भने सर्कुलर पाथ बन्दैन सर्कुलर पाथ नबनेपछि के भयो हाम्रो रेडियसै आएन के सर्कलको रेडियसै आएन एमबी स्क्वायर बाई आर भी भनेको के हुन्छ ओमेगा आर हुन्छ ठिक छ भनेपछि ओमेगा त छ तर रेडियस छैन लिनियर भेलोसिटी के भयो जिरो भयो यहाँ बस्ने प्राणीहरूलाई एनिमलहरूलाई है ल यहाँसम्म हाम्रो सक्यो है भनेपछि देयर इज नो इफेक्ट अन द एक्सिलरेसन ड्यु टु ग्राभिटी एट द पोल्स ड्यु टु द रोटेसन अफ द रोटेसनको कारण त्यहाँ चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटीमा कुनै असर पर्दैन पोलमा है किन पर्दैन किनभनेदेखि उनीहरू चाहिँ जस्ट लिनियर भेलोसिटी कभर गर्दैन है सर्कुलर पाथमा हिँड्दैन किन ठ्याक्क एक्सिसमा छन् नि त त्यही भएर है पोल भनेको के हो ठ्याक्क एक्सिस एक्सिस हामी त्यही मानेछौँ होइन यसरी रोटेट भइरह उनीहरू चाहिँ एउटा सर्कुलर पाथ कभर गर्दैन सर्कुलर पाथ रेडियसै आउँदैन के एक्सिसबाट सर्टेन डिस्टेन्स टाढा हुनुपर्छ एक्सिस अफ रोटेसन यो हो है एक्सिस अफ रोटेसनबाट सर्टेन डिस्टेन्स टाढा हुनुपर्छ बल्ल चाहिँ हाम्रो के आउँछ सेन्ट्रिफ्युगल फोर्स आउँछ हामी एउटा सर्कुलर पाथमा हिँडे जस्तो बिहेभ गर्छौँ है ल हाम्रो चाहिँ भेरिएसन अफ जी ड्यु टु रोटेसन अफ अर्थ सक्यो